छसे कौल खामी थोरी थोरी नेपाली हाथ जोड़ी खुमचिए कमेची महाकाली नागरिक का कोटि कोटि आकांक्षा को पर्खल चम्चेहरु का काम गर्न इच्छुक र असल लिम्बुवान थारुवान नेवर मगर हुमल खंड देश हाम्रो एका देश नेपाल अनेक युद्ध क्रान्ति गर्छन् जनता छन् विशाल पराजित मन्त्री हाम्रो जय जय माधव नेपाल। 21औं शताब्दी आधुनिक युग छ मनले जे चितायो त्यही पुग्छ नभनौ भने घाँटी खसखसाउने भनौ भने चित्त दुख्छ राम्रै लाग्छ मिठै खाछ बाहिर छालामा लुतो आछ मुखले निच नआसे हुन्छ मनभित्र के छ हामीलाई नि थाहा छ विदुरा र टुरालाई थामथुम पार्नलाई नयाँ नेपालको भोइस भारतको प्रान्तकी सोमालिया बनाउने नेपाली काङ्ग्रेसको च्वाइस मुखले राम राम भनी भनी देश बेचेर विदेशीलाई खुवाउने हो भ्रष्टाचारीलाई काई च्यापेर गरिबहरूले रोउने हो गणतन्त्रको हिलोमा पछाडि उठेर कहिले नहुने हो काङ्ग्रेसले बोकेको बेबी किङ ब्याउने हो कि तुने हो जङ्गलमा बसेर पाक्यो नारायणीको गादी सत्ता पुगेर चल भयो बुद्धि रहेछ आदि संसारको साँडेहरू को छ र तमासा देय माओवादी माओवादी काङ्ग्रेस एमाले फोरम त्यस्ता पल्टना पुग्यो तिमीहरूको कोरम बाहिर झगडा गरे जस्तो गरेर रात दिन दुवैहरूले सोरम तिमीहरूले देश उमा लगाइहाल्यो हामीले हामीले चाहिँ हात मुख कसरी जोरम धुम्सी काँडे जुङ्गा डेढ फुटको ज्यान छ हारे जाति सबैलाई मन्त्री बनाउनु मन छ बल्ल बल्ल म काटे हात चाट्नमै ल्याउँछ आर्मी पुलिस कुल देउता गाली गरे पाप सेनापतिको आई माइनस राष्ट्रपतिको शराब कुर्सी छोडेर भागाइ पुड्के लड्न आँट्यो धराप अच्छा लेकिन नेपाल सोसाइटी डोन्ट वरी दिस नेपाल आपका बेटा उसकी बेटी जहाँ गए दी मुहा किस नेपाल सारी चोलो कोरी बाटी पूर्वा घोषित इस नेपाल जस्तो जन्मे त्यस्तै उभे पहिलो नम्बर मिस नेपाल चार पाउ टेकेर हिँड्ने बेला परिवार नियोजन गर्छन् होला नमस्ते साउजी बम्बम बोला बिक्री बन्द सारी चोला कपाल गिँडेर ठुटाई ठुटा रिबन धागो खोलाई खोला पाखुरा नाङ्गै तिग्रा वाङ्गाई पुस्माको ठन्डीमा कति जाडो होला 50% लिखा झुम्रा छुटो कपाल मरक्क मर्काउने फुस्रो छाला सात पत्र मैल नाङ्गो डाड मरक्क मर्काउने के हो शरम के हो लाज कता गयो हाम्रो समाज कसले रेख्छ कसले छेक्छ छाडा संस्कृतिको यो हुरी हेर्ने जाति सबै आफ्ना कसलाई देखाउँछौ चुरी फुरी देखाउनेको लाज पचिसक्यो देख्नेलाई मात्र कुरी कुरी बाँदर चुतुनुमा चाहँदा रे बेसन स्वदेशी निर्यात विदेशी फेसन नपाएदेखि गाउँ घर थर्काउने दुई पैसा आम्दानी चार पैसा खर्च जे मागे पनि पुर्याउनै पर्छ यिनीहरू नै हुन् बाबा मलाई चिलिम फर्काउने त्यही भएर स्वतन्त्र प्राणी पशुको इज्जत फालेछन् एक कुल कुकुर अदालत गरेर मानहानीको मुद्दा हालेछन् हाम्रा मधेस एक राज्य खडा हुआ आगे आगे बढे हुन्छ समठाउँ जति उपेन्द्रको कब्जाहरू भिरबाट लडे हुन्छ बोरा मनुवा तराईमा गए दिनभरि घाममा डढे हुन्छ आफ्ना योग्यता उपर लेभलमै होगा इन्डिया गएर पढे हुन्छ भविष्यमा राष्ट्रपति बन्न मन छ भने भैँसीमाथि चढे हुन्छ बानेश्वर थुप्रेका भेडाका बथानहरू चढेका छन् बढेका छन् मोटर देख्दै बान्दा आउनेहरूले खोजेर कसरी चढेका छन् सही गर्ने ठाउँमा ल्याप्चे अगाडि कतिवटा अक्षर पढेका छन् मार्बल ओछ्याको चिप्लो भैमा कतिजना त चिप्लेर लडेका छन् 24 घन्टा लोड सेडिङ गरेर जल स्रोतको धन्यास भनेर हिँडेकै छन् शान्ति सुरक्षा यस्तै हो 10 लाखमा सहित किनेकै छन् ऐचो पैचो गर्दै सरकार चलाऊ नेपाली जनता चिनेकै छौ अपराधी नेता सेवा ढोग नेपाली जनताका खाओ भोग फेरि चुनाव गराउनु मार हो चाँडै संविधानले हो भने तिमीहरूकै कन्त बिजोग मोज मानेर चल्दैन काज खाओ मुलुक एमा राज नेपाली जनताका जेमा राज दुई मात्र सन्तान ईश्वरको वरदान मुखले मात्र भनिराख फुर्सद जन्जेल दावा तन्जेल मान्छेको कारखाना बनिराख पिँढी र आँगनमा सन्तानको जुलुस कौशीमा बसेर गनिराख